दर्शबिन चितवन घटना प्रकरण कञ्चन तिमल सिन्हाको निधन भएको 13 दिनपछि सबै सत्य कुरा बाहिरियो। अनिसा कुमालको फेसबुक चेक गर्दा भेटियो यति ठुलो प्रमाण। अनिसाले कञ्चन जस्तै अरू व्यक्तिसँग पनि यस्तो कुरा गर्दिरहेछन्। कञ्चनलाई फसाउन यति ठुलो षड्यन्त्र बाहिरियो। नसोचेको म्यासेज बाहिरियो। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, अनिसाको फेसबुक चेक गर्दा भेटियो यति ठुलो प्रमाण। कञ्चनलाई फसाउन मायाको नाटक यसरी गरेकी रहेछन्। नमस्कार आदरणीय दर्शकबिन, आज हामी तपाईँहरूमा यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा चितवनमा घटेको घटनाको बारेमा केही सही तथ्य त केही नराम्रो तरिकाले अनिसा र कञ्चनको प्रेमले निकै नै चर्चा कमाइरहेको छ। दर्शकबिन, अनिसा भन्दा पनि कञ्चनको प्रेम भन्न सकिन्छ, किनभने अनिसाको प्रेम भन्ने कदापि भन्न सकिँदैन। तर अनिसाले पछिल्लो समय म कञ्चनलाई माया गर्छु भनेर भनेकी छिन्। तर दर्शकबिन, अनिसाको प्रेम थियो भने कञ्चन तिमल सिन्हालाई एकचोटि पनि हस्पिटलमा भेट्न जान्थिन् होला। तर उनी एकचोटि पनि हस्पिटलमा कञ्चनलाई भेट्न गइनन्। दर्शकबिन, धेरैपछि अनिसा कुमालको फेसबुक चेक गर्दा यस्ता प्रमाणहरू भेटिएका छन्। दर्शकबिन, आज कञ्चन तिमल सिन्हाले यो संसार छोडेर गएको पनि 13 दिन भइसकेको छ। 13 दिन हुँदा पनि अनिसा कुमाललाई भित्रभित्रै कसले लुकाएको छ त? कञ्चनका परिवारले अनिसा कुमाललाई कारवाही हुनुपर्छ भन्दै माग गरिरहेका छन्। सारा नेपालीको माग पनि यही रहेको छ, अनिसा कुमाललाई सजाय हुनुपर्छ भन्ने रहेको छ। तर अनिसा कुमाललाई भने भित्रभित्रै राखेर बाहिरबाट प्रहरीले साथ दिइरहेको छ। के प्रहरी प्रशासन पनि पैसामै बिकेको हो त? यदि पैसामा बिकेको थिएन भने 1 लाखमा किन सहमति गर्यो त? यदि पैसामा बिकेको थिएन भने 1 लाखमा सहमति गरेर घटनाभित्रभित्रै लुकाउन र ढाकछोप गर्न किन प्रहरीले कञ्चन तिमल सिन्हाको आमालाई 1 लाख रुपियाँ दिएर घटना लुकाउन भनेर भन्यो त? दर्शकबिन, घटना निकै नै रहस्यमय बन्दै गएको छ। कञ्चन तिमल सिन्हाको निधन भएको 13 दिन भइसक्दा पनि अनिसालाई कुनै पनि कारवाही भएको छैन। दर्शकबिन, आम दर्शक श्रोता तथा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूको माग रहेको छ, अनिसालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर माग गरिरहनु भएको छ। तर अहिलेसम्म अनिसालाई कुनै कारवाही पनि भएको छैन। र पछिल्लो समय अनिसा मिडियामा आएर म कञ्चनलाई माया गर्छु, अब कञ्चन यस धरतीमा नरहेपछि म कसको लागि बाँच्नु र भनेर भनेकी छिन्। दर्शकबिन, पछिल्लो समय चितवनमा घटेको घटनाले अहिले सामाजिक सञ्जाल निकै नै तताइरहेको छ। घटना घटेको करिब 2 महिनापछि अन्तत कञ्चनको मृत्यु भएको थियो। अहिले अनिसा लगायत अनिसाको परिवारले एक झुटमाथि अर्को झुट बोल्दै मिडिया तथा दर्शकहरू समक्ष झुट बोलिरहेका छन्। जात धर्म नमिल्ने भएपछि यो घटना घटेको महसुस गर्न सकिन्छ, तर कञ्चन लगायत कञ्चनको परिवारले जात धर्म कहिले पनि हेरेका थिएनन्। विवाह गरेर सिन्दूर हालेको छोरीलाई माइती पक्षले अस्वीकार गर्नुको कारण खुल्लमा आएको छ। यो सबै काण्ड मचाउनुमा अनिसाको घर परिवारको ठुलो हात रहेको पुष्टि पनि भइसकेको छ। यति पुष्टि भइसक्दा पनि
अनिशा को परिवार कुनै पनि कारबाही भइरहेको छैन। अनिशा को पूर्व प्रेमी रहेको खुल्लामा आएको छ। केटा केटी मन परापर भए पनि पछि अनिशाले ती केटा को खराब बानी बेहोरा थाहा पाएपछि अनिशा ती केटासँग टाडिएको र कञ्चनसँग नजिक हुन पुगेकी रहिछन्। त्यसपछि अनिशा र कञ्चनले भागेर विवाह गरी काठमाडौँ पुगेका थिए। अनिशाको पूर्व प्रेमीले अनिशा र कञ्चनलाई छुटाउनको लागि दुई परिवार बीच झगडा गराउन वातावरण पैदा गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। दर्शकबिन, अनिशाले मायाको नाटक मात्रै गरेकी हुन् त भनेर आम दर्शक श्रोताहरूले अहिले भनिरहनु भएको छ। तर आदरणीय दर्शकबिन, पछिल्लो समय अनिशा मिडियामा आएर कञ्चन तिमी यस धरतीमा नरहेपछि अब म कसको लागि बाँच्नु र बुवाआमा नै पापी हुन्, बुवाआमा नै दोषी हुन्, बुवाआमालाई कारवाही होस् भनेर अनिशाले भनिरहेकी छिन् र म अब बिहे गर्दिनँ, कञ्चनकै यादमा तडपेर बस्छु भनेर भनेकी छिन्। तर आदरणीय दर्शकबिनहरू, यसमा अनिशाको पनि ठुलो गल्ती रहेको आम दर्शक श्रोताहरूले भनिरहनु भएको छ। र दर्शकबिन, चितवन घटना प्रकरण कञ्चन तिमल सिन्हाको निधन भएको 13 दिनपछि सबै सत्य कुरा बाहिरियो। अनिशा कुमालको फेसबुक चेक गर्दा भेटिएको छ उनको अर्को प्रेमी पनि रहेको खुल्लामा आएको छ। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा चितवनमा घटेको घटनाको बारेमा केही सही तथ्य त केही नराम्रा तरिकाले अनिशा र कञ्चनको प्रेमले निकै नै चर्चा कमाइरहेको छ। दर्शकबिन, अनिशा भन्दा पनि कञ्चनको प्रेम भन्न सकिन्छ, किनभने अनिशाको प्रेम भन्ने कदापि भन्न सकिँदैन। तर अनिशाले पछिल्लो समय म कञ्चनलाई माया गर्छु भनेर भनेकी छिन्। दर्शकबिन, जब कञ्चन यस धरतीमा नरहेपछि म कञ्चनलाई माया गर्छु भनेर अनिशाले नाटक गरेको हुन सक्छ भनेर आम दर्शक श्रोताहरूले भनिरहनु भएको छ। तर दर्शकबिन, अनिशाले कञ्चनलाई माया गर्थिन् भने एकचोटि पनि हस्पिटलमा भेट्न किन गइनन् त, हस्पिटलमा भेट्न किन गइनन् त भनेर धेरै दर्शक श्रोताहरूको चासो र जिज्ञासा रहेको छ। तर अनिशा भन्ने गर्छिन्, मेरा बाबुआमा नै दोषी हुन्, मेरा बाबुआमाले गर्दाखेरि अहिले म यो संसारमा यो धरतीमा बाँचेर पनि मरे तुल्य भएकी छु, अनुहार देखाएर हिँड्न सक्ने अवस्था छैन भनेर अनिशाले भनेकी छिन्। हो आदरणीय दर्शकबिनहरू, जसरी अनिशा र कञ्चन भागेर काठमाडौँमा गएका थिए बिहे गर्नको लागि, त्यसपछि कञ्चनले अनिशाको सिउँदोमा सिन्दूर भरिदिएका थिए। तर दर्शकबिन, अनिशाको परिवारले कञ्चन र अनिशालाई आओ जे हुनु भइगयो हामी तिमीहरूलाई विवाह गरिदिन्छौँ भनेर ललाइफकाई बोलाएका थिए।